नमस्कार, यहाँहरू सबैले हाम्रो चारटा गोल्डन रुल को पालन गर्नु हुँदैछ भन्ने अपेक्षा राख्दै आजको हेल्थ बुलेटिनमा सबैलाई स्वागत जनाउन चाहन्छु। र आजसम्मको आँकडा हाम्रो सिक्किमको कति पुगेछ भने तपाईँहरूको अगाडि राख्नु पर्दा, टोटल नम्बर अफ टेस्ट 56,731 पुगेको छ भने टोटल एक्टिभ केसेस 239,239 पुगेको छ भने रिकभरी भएको 3,573 भएको छ। र यसरी नै टोटल केसेस 3,967 पुगेको छ र हाम्रो डेथ हेर्नुपर्दाखेरि टोटल 73 सिक्किममा आजसम्म भएको छ भने हाम्रोमा एडमिसन इन आइसियु हेर्नुपर्दाखेरि 3 भएको छ अनि एक दिनमा 32 टोटल टेस्ट भएको छ र त्यो 32 तपाईँको आरटिपिसिआरमा कुनै पनि टेस्ट भएन किनकि सन्डे हाम्रो भिआरडिएल ल्याब बन्द भएकोले गर्दा फेरि टेस्ट हुँदैन। त्यसले गर्दा ट्रुनेटमा 11 भएको छ, 11 एकजना पोजिटिभ आएको छ। ऱ्यापिड एन्टिजेन टेस्टमा 21 टेस्ट भएको थियो र 21 टेस्ट भएकोमा 8 पोजिटिभ आएको छ। यसो गर्दा 32 पोजिटिभ आएको छ र इस्ट डिस्ट्रिक्टबाट 8 अनि साउथ डिस्ट्रिक्टबाट 1। यसो गर्दा तपाईँको न्यू पोजिटिभ टोटल 9 आएको छ। हाम्रो एसटिएनएममा 9 नयाँ पेसेन्ट एडमिट भएको छ भने 1 पेड क्वारेन्टाइनमा जाँदा 10 भएको छ। यो चाहिँ के हुन्छ तपाईँको एडमिसन भन्दाखेरि एक दिनमा तपाईँको जति पोजिटिभ आउँछ उहाँहरू कसैलाई साह्रो परेको छ, कुनैलाई सिम्टोमेटिक छ भने हामीले उहाँहरूलाई एडमिट गर्ने गर्छ र कोहीले भन्नुहुन्छ कि हामी असिम्टोमेटिक छ, हामी होम क्वारेन्टाइन गर्नु सक्दैन भने उहाँहरू पेड क्वारेन्टाइन कि वा हाम्रो इन्स्टिट्युसनल फ्री क्वारेन्टाइनमा जानुहुन्छ। तर पनि एडमिसनमा चाहिँ के हुन्छ भन्दा अब एक दिनमा तपाईँको 3-4 भएको छ भने सपोज अगाडिको दिनहरूमा पनि कोही भएर होम क्वारेन्टाइनमा बसेको होला, अलिकति उहाँहरूलाई कुनै तक्लिफ भयो, कुनै सिम्टम्स आयो भने उहाँहरूलाई फेरि हामीले सार्ने गर्छ। त्यसो गर्दा फेरि हाम्रो एडमिसन लिस्ट अर्कै हुन्छ र हाम्रो टोटल नम्बर अफ पोजिटिभ टोटल 9 भएको छ र 9 तपाईँको ब्रेकअप राख्नु पर्दाखेरि ट्रुनेटमा 1 पोजिटिभ आउनुभएको छ र उहाँ एमजी मार्कको एड्रेस दिनुभएको छ र उहाँले एसटिएनएममा एडमिट हुनुहुन्छ। र यसरी नै ऱ्यापिड एन्टिजेन टेस्ट गर्नुहुँदाखेरि हेर्नुपर्दाखेरि 1 चिसो पानी नन्दु गाउँको छ भने 1 नाभे बस्ती बिलो टासी भ्यू पोइन्ट भनेर एड्रेस दिनुभएको छ र उहाँ पनि एसटिएनएममा एडमिट हुनुहुन्छ। 1 एड्रेस बलुवाखानी गभर्मेन्ट क्वार्टर भनेर दिनुभएको छ र उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्छ र 1 तपाईँको एमजी मार्क भनेर एड्रेस दिनुभएको छ र उहाँ अहिले एसटिएनएममा एडमिट भएको थियो र उहाँ एउटा एक्सिडेन्ट केस हुन्थ्यो र उहाँ त्यो गर्दा अहिले बाहिर रिफर भएको छ। र यसरी नै तपाईँको 1 साङ राब्दङ बिलो साङ सिनियर सेकेन्डरी स्कुल भनेर एड्रेस दिएको छ र उहाँ पनि एसटिएनएममा एडमिट हुनुहुन्छ र 1 एड्रेस तपाईँको तातङचेन नियर डिजिपी बङ्गलो भनेर दिनुभएको छ, उहाँ होम क्वारेन्टाइनमा हुनुहुन्छ। 1 सामदुर नियर गेस्ट गदाउन भनेर दिनुभएको छ, उहाँ पनि होम क्वारेन्टाइनमा हुनुहुन्छ। र डिस्ट्रिक्ट हस्पिटल सिङतामबाट टेस्ट ऱ्यापिड टेस्ट भएकोमा 1 एड्रेस साउने सिङताम भनेर दिनुभएको छ। यसो गर्दा 9 आँकडा यहाँ कम्प्लिट हुन्छ, 1 ट्रुनेट, 1 ऱ्यापिड एन्टिजेन टेस्ट, यसो गर्दा टोटल 9 र तपाईँहरूलाई फेरि पनि यही माध्यमबाट मास्क सही प्रकारले लाउनु पर्ने हुन्छ। मास्क हामीले किन लाउँछ, मास्क लाउने कारण हामीले आफैले आफैलाई प्रोटेक्ट गर्नु यो भाइरसबाट र अरू कसैलाई हामीले हाम्रो साथीभाइ हाम्रो छेउछिमेकी पपुलेसन छ सबैलाई प्रोटेक्ट गर्नुको लागि हामीले मास्क लाउनु पर्ने भन्ने कुरा गरेको हो। न कि मास्क चाहिँ तपाईँले पत्ला मास्क लाउनु भयो या अथवा मलाई फाइन लाग्छ होला भनेर मात्र मास्क लाउनु भएको हो भने चाहिँ फाइदा हुँदैन, किनभने त्यस्तो बेला चाहिँ तपाईँले मास्क बाहिर खोलेको हुनुहुन्छ या झुन्डाएर हिँड्नु भएको हुन्छ। मास्क लाउँदाखेरि एकदमै तपाईँले अनिवार्य रूपले एउटा सही प्रकारले असल प्रकारले मास्क लाउनु पर्ने हुन्छ, यो माथि वायरलाई राम्ररी चेप्नु पर्ने हुन्छ, यहाँदेखि लिएर यहाँसम्म छोप्नु पर्ने हुन्छ, यो तपाईँहरूले गरिदिनुहोस्। र साथसाथै मास्क मात्रै लगाएर भएन, सोसियल डिस्टेन्सिङ जरुरी छ, कुनै पनि जमघट गर्नु हुँदैछ, घरमा गेदरिङ गर्नु हुँदैछ, गेट टुगेदर गर्नु हुँदैछ, कहीं बाहिर जानु हुँदैछ, तपाईँहरूले हेर्नुहोस् सोसियल डिस्टेन्सिङको पालन गरिदिनुहोस्, मास्क पनि पालन गरिदिनुहोस्। यो नसोच्नुहोस् कि मेरो साथी आएको छ या म अफिसमा छु हामीलाई कोरोना भाइरस लाग्नु सक्दैन होला भन्ने कुरा होइन, सही प्रकारले हामीले चारैपट्टि लाउनु पर्ने हुन्छ। यसमा हाम्रो एमएचएको गाइडलाइनहरू पनि धेरै छ र यसको हामीले कतिवटा फोटोहरू पनि अपलोड गरेको छ र मैले अहिले बोल्दै गर्दा फेरि तपाईँको मेरो साइटमा दाहिनेपट्टिको त्यो
माथिपट्टि नक्साहरू पनि आउँछ, त्यहाँ पनि हेरिदिनुहोस्। त्यसमा पनि हाम्रो आइसीको अवेरनेस मेसेजहरू तपाईँलाई दिएको छ। अल्टिमेट हेर्नुहोस्, यस्तो कुरा हुन्छ, अवेरनेस लिएर मात्रै होइन तपाईँहरूको मेरो ज्ञान आउनु पऱ्यो। बिहेभियर चेन्ज कम्युनिकेसन भन्छ हामीले, हाम्रो मान्छेको बिहेभियरमा चेन्ज आउनु पऱ्यो। आँखा नाकमुख छुने आदत छ भने यो लगाउँदा हामीले आफूलाई बार्नु पऱ्यो भन्ने हुन्छ, र जति सक्दा हामीले सीमित गर्नु पऱ्यो, आँखा नाकमुख नछुने गर्नु पऱ्यो। यसमा तपाईँको हेर्नुहोस् बिहेभियर चेन्ज आउन सक्छ। साथसाथै तपाईँले हाम्रो साबुन पानीले हात धुने, अब यो पहिलादेखि नै चलित हो कि तपाईँको हामीले घर पुग्ने बित्तिकै साबुन पानीले राम्रोसँगले हात धुनुपर्छ, टाइम लगाएर धुनुपर्छ भन्ने कुरा हाम्रो आशा दिदी बहिनीहरू, आँगनबाडी दिदी बहिनीहरूले पनि, उहाँहरूले तपाईँको घर घरमा भिएचएनडी प्रोग्रामतिर पनि आएर तपाईँलाई हाउस भिजिटमा पनि आएर तपाईँलाई यो हात धुने तरिका सिकाइरहेको छ, र तपाईँको नानीहरूलाई पनि या त सिक्नुहोस्, तपाईँहरूले पनि सिक्नु सक्नुहुन्छ। हामीले यो भिडियो पनि अपलोड गरेको छ, त्यो तपाईँले हेर्नु सक्नुहुन्छ। र चारवटा गोल्डन रुलको तपाईँले एकदमै भन्दा एकदमै तपाईँले कायम गरिदिनुहोस्, र कति पनि सिम्टोमेटिक हुनुहुन्छ भने तपाईँहरूले अनिवार्य रूपले आफूलाई घरमा आइसोलेट गरिदिनुहोस्, र सिम्टम्स धेरै आएको खण्डमा तपाईँले आइराखेर तपाईँले चेक गराउनुहोस्। आफ्नो नजिकैको हस्पिटल कहाँ छ त्यहाँ जानुहोस्, कोभिडको टेस्ट गराउनुको लागि तपाईँले स्याम्पल दिनु सक्नुहुन्छ, त्यहाँ जानुहोस्। र प्राइमेरी कन्ट्याक्ट जति छ तपाईँले हेर्नुहोस्, प्राइमेरी कन्ट्याक्टलाई हामीले घरमा बस्नु भनेको हुन्छ, घरमा तपाईँले बसिदिनुहोस्। 11 दिनको कुरा हुन्छ कन्टेन्मेन्ट जोन, 11 दिन तपाईँले घरमा बसिदिनुहोस्। यदि यो बिचमा कहिले पनि तपाईँहरूलाई सिम्टम्स आयो, देखाइ पऱ्यो भने तपाईँले तुरन्तै आइराखेर आफ्नो डक्टरसँग कन्सल्ट गरेर स्याम्पल पनि दिइराख्नुहोस्। त्यसको रिजल्ट आउँछ तपाईँलाई, फेरि हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले चारवटा डिस्ट्रिक्टमा जो जो हुनुहुन्छ उहाँले तपाईँलाई कन्ट्याक्ट गर्नेछ, र आशाले पनि कन्ट्याक्ट गर्छ, के गर्नुपर्ने होम क्वारेन्टाइनमा कसो गर्नुपर्ने भन्ने कुराहरू हुन्छ, यो सबै गर्ने हुन्छ। र यो यति नै आशा राख्दा कि तपाईँहरू पनि एउटा असल नागरिकको रूपमा तपाईँहरूले सबैले यो फलो गरिदिनुहुन्छ गाइडलाइन एसओपीहरू भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।